यदि लाइसेन्स हुन्थ्यो भने मात्र यसको दायित्व हुन्थ्यो त तपाईँले आफै खारिज गरिदिइसकेकोमा बाँकी रहेन त याकेन्डेतीले बयालिस करोड होइन बयालिस रुपियाँ पनि रोयल्टी बापत तिर्नु भएको छैन बयालिस करोड त पर जाओस् बयालिस रुपियाँ पनि तिर्न बापत बाँकी छैन को सबै तिर्या छ अहिले उहाँको माग नै सत्तर एकहत्तर पछिको हो सत्तर एकहत्तर एकहत्तर बहत्तर तिहत्तर तिहत्तर चौहत्तर लाइसेन्स छैन अनि प्रत्येक वर्ष कानुन मिच्ने तपाईँको निकाय के को कति सम्बन्धी मात्रै होइन यो व्यवसाय गर्ने जुन नागरिकको अधिकार छ त्यसैमाथि प्रश्न उठ्यो आज बन्द होटल बन्द छ भने व्यवसाय गर्ने अधिकार वञ्चित भएको भएन के को कारण तपाईँको गलत बुक किपिङ रेकर्डको कारण तपाईँको गलत डिसिजनको कारण मैले अस्ति पनि हामीले भनेका थियौँ तपाईँ गलत तथ्य र गलत तथ्याङ्कलाई आधार लिएर यो निर्णय गर्नुभएको छ त्यसकारण यो निर्णय जुन छ अविलम्ब फिर्ता हुनुपर्छ यो प्रशासनिक रूपमै पनि मन्त्रालयलाई अधिकार छ फिर्ता लिन सक्नुहुन्छ यो के भन्छ व्यक्तिलाई दुखः दिकन यो खुसी हुने जुन छ नि त्यो चाहिँ सोच जुन छ त्यो गलत छ होटल व्यवसाय र क्यासिनो व्यवसाय फरक हो होटल व्यवसाय बापतको जति पनि राजस्व छ याकेन्डेतीले नियमित रूपमा तिरिरहेछ मूल्यवृद्धि कर आयकर जे जति छ नि तपाईँको डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स त्यो सब अन टाइम पे गरिरहेको छ अब तपाईँले खाता रोकिदिनुभयो अब यदि पे भएन भने त्यसको लागि रेस्पोन्सिबिलिटी सरकारकै हुनेछ अब श्रमिकले पाएन भने तल भने त्यसको रेस्पोन्सिबिलिटी सरकारकै हुनेछ किनभने तपाईँले सब चिज रोक्नुभयो है अब जब यो त सब चिज गरिरहेछ क्यासिनो त्यो क्यासिनो बापतको रोयाल्टी तिर्नको लागि यसको नै रोयालिटीको विवाद अहिले चलिरहेछ सरकार र यहाँकै नीति र अरू पनि यहाँ छन् निकायहरू जसको यो क्यासिनो रोयाल्टीको विवाद छ यो विवाद हुनै नपर्ने हुन्थ्यो यदि नियामक निकाय जुन छ जसरी पर्यटन विभाग भयो मन्त्रालय भयो यिनीहरू समयमै सजग भएको भए यो विवाद हुने थिएन क्यासिनो कानुनअनुसार एक वर्षको लागि मात्रै लाइसेन्स जारी हुन्छ एक वर्षपछि त्यसलाई नवीकरण गराउनै पर्यो नवीकरण गराउनको लागि नवीकरण शुल्क लाग्छ तपाईँको के भन्छ रोयल्टी तिर्नु पऱ्यो यो दुइटा नभएको कर नवीकरण हुँदैन नवीकरण भएन भने तपाईँको लाइसेन्स त सिद्धियो त्यसपछि त उसले कारोबार गर्न पाएन क्यासिनो सञ्चालन गर्न पाएन अब यहाँनिर याकिनेतीको नाउँमा नवीक के भन्छ क्यासिनो लाइसेन्सै छैन सत्तरी चार सातमा तपाईँको नयाँ कानुन लागि लागु भएपछि क्यासिनोको लाइसेन्स यसले आफूले लिनको लागि निवेदन दिएन ला। निवेदन नदिएपछि तपाईँको विभागले नै मन्त्रालयले झन् पर्यटन मन्त्रालय नै उद्योग याकिण्डेतीलाई लेखेर पठायो कि तपाईँको नयाँ कानुन मोजिम तपाईँको लाइसेन्स स्वतः खारिज भइसकेको स्वतः खारिज भइसकेको भनेर जानकारी दिइसकेपछि त अब मेरो नाउँमा रोयल्टी कसरी हुन्छ त त्यसपछि याकिण्डेतीको नाउँमा त रोयल्टी लाग्नु भएन तर उहाँहरूले के गर्नु भने यता लाइसेन्स पनि खारिज देखाउनु भयो अर्कोपट्टि रोयाल्टिज हुन्छ त्यो एक् एभ्री इयरको उहाँहरू जोड्दै जानुभयो मान्नुहोस् एकछिनको लागि यो त याकेन्डेदीको नौमा लाइसेन्स छैन भनेर भने एकहत्तर एक पाँचको एक मन्त्रालयकै पत्र छ याकेन्डेदीको नौमा लाइसेन्स थियो नै मान्नुहोस् त यदि उसले एक सालको रोयल्टी तिरेन भने अर्को सालदेखि त त्यही बन्द हुनु पर्थ्यो नि बिना रोयल्टी तिरिकन नवीकरण नगराइकन त्यो कसरी चल्यो त तपाईँ नियामक निकाय के हेर्दै हुनुहुन्थ्यो त तपाईँ सात वर्ष आठ वर्ष प्रत्येक वर्षको नवीकरण शुल्क पनि न न नदिँदै तपाईँ नवीकरण हुन्छ तपाईँको ड्राइभिङ लाइसेन्सको फिक्स टर्म हुन्छ नि पाँच वर्षको पाँच वर्षपछि त्यो त सकियो तपाईँ नवीकरण गराउन जानु पऱ्यो कि परेन परे त्यो एप्लाई नगर्दै तपाईँको नवीकरण हुन्छ शुल्क नतिर्दै नवीकरण हुन्छ यो एकाडेदीको कसरी भयो त एक त लाइसेन्सै छैन तर एभ्री इयरको प्रत्येक वर्षको एक्रिउ भइरहेछ यो भनेको के हो भने नियामक निकायको चाहिँ तपाईँको यो अनियमितता हो जुन चिज छँदै छैन त्यसलाई उहाँले कागजमा क्रिएट गरिदिनु भयो देखाउँदै दे गर्नुभयो त्यसपछि चाहिँ होइन मेरो यति बक्यौता उठाउनु छ यति बक्यौता उठाउनु छ यसले गर्दा यस्तो खालको इकोनोमी चल्दैन नि व्यवसाय गरेर कर उठाउनुहोस् लाइसेन्स नहुनेमा चाहिँ तपाईँ के भन्छ लाइसेन्स छ भनेर त्यस किसिमको जनतामा भ्रम पारेर अनि राज्य चाहिँ यस्तो छ राज्यले कर उठाउन कोसिस गर्दा दिएन व्यवसायीले यस्तो भन्ने यस्तो पनि व्यापारीलाई चाहिँ तपाईँ ब्रान्डिङ गर्ने नेगेटिभ किसिमले राज्यको यस्तो एप्रोच एप सही होइन रहेछ किनभने याकिन्दीको व्यवसाय बापतको जति पनि कर छ त्यो आजसम्म कुनै पनि वक्यता छैन त्यो सबैले समयमै प्रत्येक वर्ष तिर्दै आइरहेको छ त्यो भएको भए राजस्व के भन्छ आन्तरिक राजस्व विभागले नै दाबी गर्ने हो मन्त्रालयले दाबी गर्नु मन्त्रालयले बन्द गर्नु भनेको यसको रोयाल्टीको लागि मात्रै हो त्यसमा अन्य करको उसको क्षेत्राधिकारै पुग्दैन क्षेत्राधिकार नपुगेपछि बाँकी चाहिँ मेरो पुरा याकेन्डेतीको चाहिँ तपाईँको पुरै इन्ट्याक्ट ऊ छ के भन्छ तपाईँको नियमित नै छ यता अनियमित छ भनेर जुन उसले भनिरहेछ त्यो लाइसेन्स चाहिँ यसको छैन उसैले खारिज गरेको हो उसले, गरे उसले आजको दिनमा अर्को लाइसेन्स देखाइदिनु पऱ्यो त्यो त छैन याकिनको तपाईँलाई म भन्छु अस्ति म मन्त्री प को के भन्छ मान्य मन्त्रीजीको जुन एउटा निर्णय गर्नुभयो त्यसपछि चाहिँ तपाईँको निर्णय गरेर खारिज गर्नुभयो भन्ने त सबैलाई अवगत भएकै तपाईँ त्यसैकोमा तपाईँको प्रश्न पनि छ अब तपाईँ सिम्पल चिज के बुझ्नुहोस् भने मन्त्रालयले सात दिन अगाडि सूचना पठाउँछ गोर्खापत्रमा सूचना निकाल्छ त्यसमा के भन्छ भने बिस करोड अडसट्ठी लाख पन्ध्र हजार रुपियाँ बाँकी छ भनेर भन्छ है त्यो सूचनाइमा गोर्खापत्रको सार्वजनिक सूचनामा के लेखेको छ भने क्यासिनो सञ्चालनको इजाजत पत्र लिएका देखाएका सञ्चालक कम्पनीहरूले तिर्न बुझाउन भाकी सञ्चालन सन् सं, इजाजत पत्र लिएका देखाएका सञ्चालक कहिले तपाईँ दिनुभयो इजाजत पत्र पहिला त्यो एस्ट्याब्लिस गरिदिनुहोस् एउटा जुन कि छैन याकेन्डतिले त बारम्बार पर्यटन विभागलाई पर्यटन मन्त्रालयलाई ले लेखेर दिएको छ मेरो नाउँमा लाइसेन्स छैन एकहत्तर एक, एक पाँचमा खारिज भइसक्यो तपाईँ रोयल्टी मसँग के, के माग्दै हुनुहुन्छ वार्षिक यसलाई खत्तम यसलाई हटाउनुहोस् तपाईँको रेकर्ड ठिक गर्नुहोस् भनेर बारम्बार चिठी दिइरहेको छ त हटाउनु पऱ्यो नि बुझ्नु पऱ्यो नि भित्र तोकिएको उल्लेखित रकम भन्नाले बिस करोड अडसट्ठी लाख भन्छ अनि तपाईँको निर्णय जुन गर्नुहुन्छ मन्त्रीज्यू त्यसमा लेख्नुहुन्छ बयालिस करोड रुपियाँ नबुझेको भने अब यो त्यो कहाँबाट आयो सर एकैचोटि अनि त्यसमा भन्नुहुन्छ म बारम्बार माग गरेँ अब याकेन यतिले जब तपाईँको यो कुरा सार्वजनिक रूपमा राख्छ किनभने तपाईँलाई सार्वजनिक सूचना गर्नुभयो तपाईँलाई सार्वजनिक रूपमा जब याकेन्डेजीले जवाब दिन्छ त्यसपछि उहाँहरूले के गर्नुहुन्छ एउटा प्रेस नोट निकाल्नुहुन्छ विभागले मन्त्र विभाग चाहिँ डिफेन्सिभ भयो रक्षात्मक लाइसेन्स छैन यो छैन त्यसपछि यो जुन प्रेस नोट निकाल्यो त्यो प्रेस नोटमा पनि भ्रामक कुरा निकाल्यो यसमा उहाँले के गल्ती गर्नुभयो भने उहाँले के भनिरहनु भएको छ भने तपाईँको याकेन्ड यतिमा क्यासिनो सञ्चालन गर्ने जिम्मा के भन्छ सञ्चालन गर्थ्यो कसले त गिल्ट इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडले लाइसेन्सको याक एन्डेतीको लाइसेन्स चलाउने गिल्ट इन्भेस्टमेन्ट जब यो खारिज भइसक्यो त्यसपछि गिल्ट इन्भेस्टमेन्ट मुद्दामा गयो इन्भेस्टमेन्टलाई तपाईँ यदि यो याकेन्डेतीको दायित्व हो भने गिल्ट इन्भेस्टमेन्टलाई तपाईँ चिठीमा ती चिठी लेखिराख्नु भएको छ गिल्ट इन्भेस्टमेन्टको नाम चाहिँ बाटो उठाउनुपर्छ भनेर भन्नुहुन्छ अब यो पर्यटन विभागको पत्र होइन यो हाइलाइट भएको पर्यटन विभाग छ यसले लेखेछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कहिले छिहत्तर दस दिनमा छिहत्तर दिसमा पर्यटन विभागले अख्तियार दुरुपयोगलाई लेख्छ र के लेख्छ भनेर सुन्नुहोस् रोयल्टी रकमको विवरण सम्बन्धमा हेर्नुहोस् गिल्ट इन्भेस्टमेन्ट प्रालीद्वारा द्वारा गिल्ट इन्भेन्स इन्भेस्टमेन्ट प्रालीद्वारा याक एन्ड यति होटल दरबार मार्ग परिसरमा सञ्चालित रोयल क्यासिनो बुझ्नुभयो म फेरि रिपिट गरेँ गिल्ट इन्भेस्टमेन्ट प्रणालीद्वारा याक एन्ड यति होटल दरबार मार्ग परिसरमा सञ्चालित रोयल क्यासिनो सम्मानित सर्वोच्च अदालतको आदेशबाट सञ्चालित भएको हुँदा यस विभागबाट क्यासिनो नियावली दुई हजार सत्तरी बमोजिम इजाजत प्रदान गरिएको क्यासिनोलाई जस्तै नियमित गराउन तथा नियमन गर्ने कानुनी जटिलता रहेको तथापि यस विभागबाट पटक पटक ताकेता गरी बक्यौता रकम तिराउने सम्बन्धमा पहल भइरहेको गिल्टलाई अब उक्त क्यासिनो सञ्चालन रहेको याक एन्ड रेती होटल लिमिटेडलाई समेत जिम्मेवार बनाई हालसम्मको बक्यौता उठाउने प्रयास स्वरूप क्यासिनो सञ्चालन भएको होटलको नवीकरण प्रक्रिया अघि नबढाएको अब तपाईँको याक एन्ड रेतीमाथि रोयाल्टी त छैन भनेर उहाँले नै भनिरहेछ नि गिल्टले चलायो सर्वोच्च अदालतको आदेशले चलायो तर सर्वोच्च अदालतले कहीँ पनि आफ्नो कुनै आदेशमा जुन आदेश तपाईँ छ रोयाल्टी नतिरे पनि चलाउन दिनु भनेर भनेको छ तपाईँ रोयल्टी उसको किन असुल गर्न जानु भएन आज जुन तरिकाले तपाईँ या क्यान्डिटीलाई बन्द गराउनु भयो त्यस्तै ते उसले रोयाल्टी नतिरेपछि त्यो त्यसलाई तपाईँले बन्द गर्न कसले रोक्यो सर्वोच्च अदालतले ह श्रमिकको रोजगारीको कुरा होला नेपाल सरकारको राजस्वको कुरा हुन्छ हुन्छ होला त्यस कारण बन्द नगर्नु भनेर भने भने राजस्व नतिरे पनि रोयाल्टी नतिरे पनि यसलाई चलाउन दिनु भनेर छ अनि त्यसलाई अनधिकृत रूपमा तपाईँकै हिसाबले तपाईँ गैर कानुनी रूपमा क्यासिलो सञ्चालन गर्छ भने तपाईँ चलाउन दिने तपाईँ के को लागि नियामक निकाय भन्नुभएको छ तपाईँ अख्तियार दुरुपयोग जस्तो संवैधानिक निकायमा यो रकम गिल्डले तिर्नुपर्ने हो भनेर भन्ने याकेन यतिमा ऊ चलाइरहेछ त्यस कारण म लिन्छु म यहाँ घर भाडामा बस्छु म म आफ्नो व्यवसाय बापतको कर तिरिन भने घरबेटीलाई समाउनु मिल्छ त पत्र छ पचासवटा पत्र छ विभागले आफ्नो प्रेस नोटमा त्यो सब बारेमा बोल्दैन प्रेस नोटमा त्यो यदि तपाईँ अनेस्ट हुनुहुन्छ भने तपाईँ याकेन्द्रितलाई बोलाएर मान्य मन्त्रीज्यूले के गर्नु पर्थ्यो भने याकेन्द्रितले दिएका सारा पत्र तपाईँले जुन यो प्रेस नोटमा लेख्नु भएको सर्वोच्च अदालतको अन्तरिम आदेश त्यो अन्तरिम आदेश फिर्ता भइसकेको भने तपाईँ त आफै लेख्नुभयो नि त्यसबारेमा के किन लेख्नु भएन तपाईँको य यो विभागले प्रेस नोट लेख्ने बेलामा त्यो पनि खुलाइदिनु पर्थ्यो तपाईँले प्रेस नोट लेख्ने बेलामा अख्तियार दुरुपयोगलाई लेख्नु लेख्नुभएको पत्रबारेमा पनि खुलाइदिनु पर्थ्यो यी सारा पत्र झुट हो अनि तपाईँले जे भनिदिनु भयो ब्यालिस करोड मैले उठाउनु छ उठाइहाल्ने यस्तो पनि हुन्छ राज्य राज्य कानुन त छ नि हो कानुनभन्दा माथि तपाईँ छ त ऊ तपाईँ हुन्छ कानुनभन्दा माथि न यहाँ केन्द्रित हुन्छ न मन्त्रालय हुन्छ टिटले त्यहाँ चलाइरहेछ अनियमित रूपमा चलाइरहेछ भन्ने पनि यसले बोल्यो है तर गिल्ट चलाइ कहाँ रहेछ याकिन्डेतर त भोलि क्यासिनोको रोयल्टीको यदि कुनै विवाद भयो अख्तियारले सोध्यो किन गिल्टले चलाइरहेछ त्यो प्रत्येक वर्ष तपाईँ के गरिरहनु भएको छ गिल्टको नाउँमा तपाईँ त्यो रोयल्टी रकम जोड्नुभयो जब कि एक वर्षमै तिरेन भने त बन्द गराउन जानु पर्थ्यो नि त्यो नगराएर तपाईँ के गर्नुभयो आफै जोड्नुभयो पहिला अनियमितता तपाईँले त्यहाँ गर्नुभयो नियामक निकायले नियमित गर्नुपर्नेमा एक वर्षको रोयल्टी गिल्टले तिरेन या या तिरेन भने त्यहीँ बन्द गराइदिनु पर्थ्यो ताल चलाइदिनु पर्थ्यो तपाईँ स्टेट हो जसरी आज या ताल चलाउनु भयो त्यो दिन त्यो क्यासिनोमा लाग्नु पर्थ्यो तर या रिपिटेडली तपाईँलाई निवेदन गर्दा पनि तपाईँले ताला लाउनु भएन अब अख्तियारले सोध्यो यो रोयल्टीको विवाद के हो यत्रो करोडौँ रकम तपाईँ खडा गर्नुभएछ उठाउनु किन भएन त्यसपछि जागे हो हो अब त नियामक अर्को संवैधानिक निकाय इन्भेस्टिगेटिङ त्यो त ममाथि पनि लाग्छ अनि उसले के गर्यो भने होइन यो त अब याकेन रेतीको लाइसेन्स छैन भन्ने के पहिला लेखेको पत्रबारेमा बिर्सिनु भयो अब एक त त्यो बिर्सिनु भयो दोस्रो लाइसेन्स त छैन अनि उहाँले के गर्नु भने गिल्टसँग उठाउनलाई प्रयास गरिरहेछु तर त्यो होटल याकेन रेतीमा त्यो चलिरहेछ त्यस कारण मैले त्यसको नवीकरण हुनु पऱ्यो नि याकेन्डेतीको पाँच तारेको पनि नवीकरण हुन्छ सबै होटलको पाँच तारेको नवीकरण हुन्छ याकेन्डेतीको नवीकरण सकिया छ ऊ नवीकरण गराउनलाई जाँदा होइन तपाईँको होटलमा गिल्टीले चलाइरहेको क्यासिनोको रोयल्टी आएको छैन त्यस कारण तपाईँको म नवीकरण गरिदिने यस्तो मिल्छ छ कुनै कानुन यस्तो अनि त्यति बेला त नवीकरण किन रोक्नु भयो त्यति बे, बेला त्यति बेला नै उसले यो भन्थ्यो कि तपाईँले क्यासिनो बापतको रोयल्टी तपाईँले चलाएर तपाईँले तिर्नु भएको छैन त्यस कारण म नवीकरण गर्दिनँ भनेर भन्नु पर्थ्यो नि त्यो भनेन गिल्टले चलाइरहेछ त्यस कारण त्यो होटललाई पनि जिम्मेवार बनाउनको लागि हालसम्म बक्यौता उठाउने प्रयास स्वरूप यदि उसले तिरेन भने यससँग उठाउने एउटा भार राखौँ भनेर यसलाई मैले यसको नवीकरण पनि रोकेर राखेछु है भनेर अख्तियारलाई भन्छ यसले विभागले यस्तो पनि गैर जिम्मेवार हुन् हुनु छ एउटा नियामक विभाग जस्तो निकाले अनि त्यो गिल्टमाथि के भनिरहेछ त्यति बेला तपाईँको उन्नाइस करोड तेत्तिस लाख अन्ठाउन्न हजार सात सय उनानब्बे रुपियाँ गिल्टमाथि बाँकी छिहत्तर सालमा यो याकेन्डी उसैले स्वीकारेको छ अब भन्नुहोस् यो याकेड कसरी आउँछ जपाई तपाईँ आफ्नो के भन्छ रेकर्डमा हिजोसम्म एकाको नाउँमा राखेको रोयल्टी र दायित्व आज एका दिएको नाउँमा आफै सिफ्ट हुन्छ त्यो छ त्यस्तो कानुन त्यो देखाउनु परेन विभागले यो प्रेस नोटमा उल्लेख गर्नु परेन यो सब केही नभन्ने अनि व्यवसाय बन्द भनेपछि यो चाहिँ राज राजकीय आराजक भन्छु म यसलाई यो राजकीय आराजकता हो अब रुल अफ ल यदि हो भने तत्काल उहाँहरूले यो निर्णय फिर्ता लिनु पऱ्यो र यस किसिमको यस किसिमको कार्य गर्नुभन्दा अगाडि आफ्नो तथ्य आफ्नो तथ्याङ्क आफ्नो पूर्व पूर्वपत्रहरू आफ्नो करेस्पोन्डेन्सहरू सबैको रेकर्डहरू भेरिफाई गर्नु पऱ्यो के हो के हो वास्तविकता के हो भन्ने चिज बुझ्नु पऱ्यो हुँदै नभएको चिज दायित्व बोकाउने भनेपछि तपाईँको कसरी हुन्छ